होइन तपाईँहरूलाई लखेट्न तिनै भन्छ ती मान्छे लखेट्न आए ती पनि मर्छन् राष्ट्रियताको सवालमा चाहिँ तपाईँको देश चाहिँ तपाईँको बेचेर खाने अनि देश बेची खानेर चाहिँ संरक्षण गर्ने तिनी मर्दैनौँ चन्दा दियो त्यो राम्रो त्यस्तो चन्दा नदियो कालो मस त्यस्तो होइन तैले स्ट्रिक्टली हाम्रो पार्टीलाई हामीले भनेका छौँ कि जहाँ खराबी हुन्छ

तपाईँले मसँग धेरैपल्टको अन्तर्वार्तामा ब्रह्मण लुट भयो भ्रष्टाचार गरे जनताका जनप्रतिनिधिहरूले जन्द गाउँ गाउँमा सिंहदरबार होइन भ्रष्टाचार तर एउटा जनालाई चाहिँ एकजना जनप्रतिनिधि मङ्ग्याउन सक्नु भएको छ यस्तो छ एकजना मेयरलाई तालुमंसो दलन सक्नु भएको छ ठिकै हो तपाईँले भन्नुसार हामीले एकजना उडादेशीलाई तालुम सोद्धाउन सक्नु भएको छ अहिले हामीले गरेका छैनौँ अब हामी गर्छौँ त्यो हाम्रो पार्टीको सर्कुलर पनि छ अहिले चाहिँ होइन नगरपालिकाका अधिकृतबाट तपाईँले चन्दा लानुहुन्छ त हामीले के गर्छौँ त भन्दाखेरि उनीहरूलाई शैक्षिक हिसाबले सहयोग त हामी लिन्छौँ पचास हजारदेखि एक लाख डेढ लाखसम्म दिने बे बेस् नभए कालो मोसो दल दिन्छु पनि तर्साउनु हुन्छ तपाईँको छैन पचासौँ लाख उहाँहरूले खाँदाखेरि चाहिँ हामीले चाहिँ केही सहयोग चाहिँ हामी पचास लाख खाना किन दिनुहुन्छ भने किन रोक्नु भएन यही मेरो प्रश्न छ के तपाईँहरू दुईटा कुरा छ समस्या छ दुइटा कुरा के छ एउटा अधिकृतले लाख त्यहाँ के के छ छ न भन्दाखेरि एउटा कुरा त त्यहाँ नीतिगत भ्रष्टाचार छ दर्शकिन नमस्कार यहाँलाई हार्दिक स्वागत छ म रमेश बसगाई हामीले यस कार्यक्रममा समसामयिक विषयवस्तुमाथि चर्चा छलफल र बहस चलाउने गरेका छौँ नेपाली राजनीतिमा आशाभन्दा धेरै निरा, निराशा छ जनताले राजनीतिक दलका नेताहरूप्रति जुन भरोसा गरे अझ भनौँ बैसठी त्रिसठीको आन्दोलन पश्चात जुन सपना नेपाली जनतालाई देखाइयो त्यो पुरा हुन नसकेको कहीँ कतै गुनासाहरू र कतिपय असन्तुष्टिका स्वरहरू अहिले पनि देखिन थालेका छन् र सुनिन थालेका छन् यो बिचमा कतिपय यो दलीय व्यवस्थासँग पनि जो संसदीय व्यवस्था छ योसँग असन्तुष्टि राखेर यो व्यवस्थाले केही गर्न सक्दैन भनेर असन्तुष्टि राखेर बाहिर गएको नेपाल कम्युनिस्ट पार्टी जसलाई विप्लवले नेतृत्व गरिराख्नु भएको छ यो पार्टी पनि अहिले मूलत सरकारले प्रतिबन्ध घोषणा गर्यो त्यसपछि बाहिर फुकुवा गर्यो अहिले कार्यकर्ताहरू रिहाइको क्रम चलिरहेको छ नेपाली राजनीतिमा विप्लवप्रति जो आशा र भरोसा थियो पछिल्ला दिनहरूमा कहीँ कतै जनताहरू निराश हुँदै गएका हुन् कि किनभने जुन औचित्य पुष्टि गर्न सक्नु पर्थ्यो त्यो पुष्टि हुन नसकिरहेको दृश्य राजनीतिमा देखिरहेको छ एमसिसीको चर्चा चलिरहेको छ यो बिचमा कङ्ग्रेस अझ भनौँ प्रधानमन्त्री शेरबहादुर देवबा एमसिसी पास गर्न चाहिरहनु भएको छ एमाले त्यसलाई साथ दिने सङ्केत छ प्रचण्डको बिचमा आफैमा पार्टीभित्रै विवाद छ एमसिसी पास गर्नुपर्छ या पर्दैन भन्ने बिचमा नयाँ पार्टी एकीकृत समाजवादी चलिरहेको छ यो बिचमा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी कहाँ छ राजनीतिमा यी विविध सवाल आजको कार्यक्रममा हामी गर्दैछौँ जसका लागि आज हाम्रो स्टुडियोमा आउनुभएको छ नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता ओम प्रकाश पुन हुनुहुन्छ उहाँसँग मैले विगतमा पनि लामो समय कुराकानी गरिरहेको छु प्रतिबन्ध हुँदा पनि उहाँका विचारधारा तपाईँको सामु यस मिडिया मार्फत आएको छ भने खुल्ला वातावरणमा पनि अन्तर्वार्दा हामी लिइरहेका छौँ कहिले जङ्गलमा कहिले गाउँमा कहिले चाहिँ आज स्टुडियोमा हामी छौँ यहाँलाई स्वागत छ कार्यगर हजुर धन्यवाद हजुर अहिले ठ्याक्कै तपाईँको पार्टी पेट्रोलियम पदार्थको विरोध गर्यो हामीले लाइभ पनि गऱ्यौँ हजुर जनतामा जुन एजेन्डा स्थापित गर्न सक्नु पर्थ्यो जुन एकीकृत जनक्रान्तिको बाटोमा तपाईँहरू अगाडि बढ्नुभयो हराउनु भयो होइन हामी निरन्तरतामै छौँ अहिले चाहिँ हामी दुईवटा कुरामा जनताको बिचमा छौँ एउटा एमसिसी विरुद्धको आन्दोलनमा छौँ अब पेट्रोलियम पदार्थको मूल्यवृद्धि त अब यो भइपरि आएपछि गर्ने कुरा चाहिँ भयो राष्ट्रियताको सहन पनि छौँ र अर्को चाहिँ हामीले अहिले यो दलाल पुँजीवादी संसदीय व्यवस्था जसरी चाहिँ नाङ्गो प्रकारले असफल भयो अब यसका विकल्पमा चाहिँ नि जनमत सङ्ग्रहद्वारा वैज्ञानिक समाजवादको फैसला जनताले गर्ने अधिकार पाउँ अथवा दिउँ भनेर हामी अहिले जनतामा छौँ तर तपाईँहरूको जुन औचित्य पार्टी फुटदेखि पार्टी निर्माणदेखि एकीकृत जन जनक्रान्तिको अवधारणादेखि यी विविध कुरामा जनतामाझमा औचित्य पुष्टि गर्न सक्नु भएन औचित्य त औचित्य त जनताले देख्ने गरी पुष्टि भइसक्यो छ तपाईँहरू कहाँ हुनुहुन्छ खोज्ने बेला भयो भन्नुहोस् न हामीले जसरी चाहिँ यो संविधान सभा के अरे दोस्रो संविधान सभाले संविधान बनाउँदै गर्दा स्थानीय निकायको चुनाव हुँदै गर्दाखेरि हामीले जे भनेका थियौँ नि त्यो कुरा त अहिले जनताले देख्ने गरेर पुष्टि भइसक्यो कार्यपालिका न्यायपालिका व्यवस्थापिका असफल हुँदै आएर अहिले स्थानीय तहमा जब बेरोजुदेखि लिएर भट्टाचारहरू जो भोनी नाङ्गो प्रकारले गाउँ गाउँमा घर घरमा सिंहदरबार आउँछ भन्ने कुरा त्यो घर घरमा चाहिँ भट्टाचार आउँछ हामीले भनेका थियौँ सिंहदरबारका स्यालहरू अब गाउँ गाउँमा आउँदैछन् हामीले भनेको त्यो कुरा त देखिने गरेर पुष्टि भयो तर तपाईँले भनेअनुसार त्यसका विकल्पको आन्दोलन हामीले जुन स्तरमा उठाउनु पर्थ्यो र त्यो आन्दोलनमा जुन स्तरबाट जनता आउनु पर्थ्यो त्यो चाहिँ हुन सकिरहेको नसकिरहेको छैन होइन छ किनभने अहिले हामी गाउँ गाउँमा जाँदाखेरि जनताको अपेक्षा के छ भन्दा कमजोर पार्टी यो पार्टीले केही गरिदियो हुन्थ्यो भन्ने अपेक्षा चाहिँ छ बुद्धिजीवीहरू सहरमा पनि अझस्तो पर्छ पत्रकारहरूले पनि चाहिँ यो पार्टीले केही गरिदियो भन्ने भन्ने चाहिँ अपेक्षा चाहिँ छ लिप सपोर्ट पनि देखिन्छ होइन तर वास्तविक त देखिन्थ्यो

पर के बुझेन भाव में अंदौर एवं जनता को छाकवासंग अथवा जनजीविका संग जोड़ विषय अर्को के भादा खरी जनता ने जो चुनाव मत देखने कर सा, यो योत्र नगरों अलि परसम्मको चाहिँ जनताको व्यवस्था पनि देखौँ भन्ने प्रकारले हामीले चाहिँ छलफल अगाडि बढाइराखेका छौँ अब यो बिचमा अलिकति यो कोरोनाको कारणले गर्दाखेरि चाहिँ हामीले ठुला ठुला कार्यक्रम स्थगित गरेका छौँ जनभेटघाटमा मात्रै हामी सीमित छौँ आन्तरिक कार्यक्रममा मात्रै हामी सीमित छौँ अब हामी यो कोरोनाको चाहिँ नि महामारी अलिकति न शिथिल हुन बित्तिकै हामी फेरि कोरोना त अन्य पार्टीलाई लागेन तपाईँलाई मात्रै लाग्ने होइन यस्तो कुरा छैन नि कोरोनाको कुरा त के हुनु पुँजीपति पार्टी आशा गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टी विप्लवले नेतृत्व गर्नुभयो जनताले भरोसा गरेको अब त कम्तीमा केही न केही जनताको पक्षमा काम गर्ने पार्टी चाहिँ विप्लव पार्टी चाहिँ जो नेतृत्व गरिराख्नु भएको छ नेपाल कम्युनिस्ट पार्टी छ है भन्ने थियो अब त अहिले चन्दा उठाउने पार्टी नेपाल कम्युनिस्ट पार्टी एजेन्डा नभएको पार्टी नेपाल कम्युनिस्ट पार्टी जनताहरू चाहिँ जनजीविकाका सवालमा पार्टीका कुराहरू नउठाउने पार्टी तपाईँहरू हुनुभयो अब तपाईँहरू भन्नुहुन्छ कि हामीले बहुत कुरा गरिसक्नु भएको छ बहुत कुरा गरेका छौँ भन्नुभएको छ तर देखिँदैन नि त त्यो दृश्यमा चाहिँ अहिले यो देशमा स्पष्ट राजनीतिक दृष्टिकोणसहित अगाडि पा बढेको पार्टी कसैलाई मलाई बताउनुहोस् त अहिले संसदमा भएका पार्टीहरू चाहिँ एमसिसीमा रुमल लिएर चाहिँ यही संसदीय चुनाव भन्दा पर जान नसक्ने स्थिति छ चुनावकै कुरा भन्दा अर्को कुरा छैन कसरी हामी असफल भयौँ भन्ने कुराको समीक्षा पनि छैन एक होइन त्यस कारणले त हामीले के भन्दा यो व्यवस्था त असफल भयो सिस्टम त असफल भयो त्यस कारण यो असफलताको दोष भनेको चाहिँ अब वैज्ञानिक समाजवादी व्यवस्थाबाट मात्रै चाहिँ पूर्ति गर्न सकिन्छ हामीले स्पष्ट भनेका छौँ त्यहाँ जाने कुरा पनि दुईवटा कुरा थियो एउटा चाहिँ सशस्त्र सङ्घर्षको बाटो थियो बल प्रयोगको रक्तपातपूर्ण युद्धको बाटो, को को बाटो। है, है हो अर्को जनमतको बाटो हो अहिले हामी तिन बुद्धि गरेर यता आइसकेपछि जनताको अपेक्षा स्वयं तपाईँको पनि अपेक्षा अनुसार चाहिँ हामीले के भन्यौँ भन्दाखेरि चाहिँ हामी सशस्त्र सङ्घर्ष होइन हामी जनमतकै बाटोबाट जान्छौँ त्यस कारण जनमत सङ्ग्रहद्वारा वैज्ञानिक समाजवादको फैसला गर्ने अधिकार जनतालाई दिउँ भनेर भनेका छौँ दोस्रो सशस्त्र सङ्घर्ष गर्ने त तपाईँहरूसँग हिम्मत भएन होइन हिम्मत होइन तपाईँले यही अन्तर्वार्तामा मसँग भन्नुभएको छ हामी बन्दुक पड्काउँछौँ हतियार छ सेना छ हामीले पड्का पनि हो तपाईँ भन्नुभएको थियो नि हामीले पड्का लगाइदिउँ नि सरकारले हामीले पड्का पनि हो हामीले घोषणा पनि गराएको तर एउटा कुरा याद तपाईँले पनि गर्नुपर्छ होइन अथवा तपाईँसँग पनि हामीले भने तपाईँले भन्नुभएको छ भन्नुभयो हतियार न हतियार न सेना तपाईँहरूले त निर् बनाइदियो नि सरकारले त्यति बेला हामीले के भनेका थियौँ भन्दाखेरि चाहिँ हामीले युद्धको घोषणा गरेका छैनौँ राज्यले छैन अहिले पनि प्रतिबन्धको चाहिने विरुद्धमा हामी छौँ प्रतिबन्ध भइसकेपछि हामी प्रतिरोधमा छौँ किनभने एकीकृत जनक्रान्ति हामीले जो भन्या छौँ त्यसको मकसद दुइटा हो त्यसको मकसद के हो त भन्दाखेरि जनप्रतिरोध र जनपरिचालन हामी जनपरिचालनकै चरणमा हुँदाखेरि तपाईँले मसँग झन्डै घोडाबुडी नगरपालिकाको माथि हामी एउटा अन्तर्वार्तामा के भन्नुभएको थियो भने हाम्रा कार्यकर्ता अब पक्राउ गरेको छ सरकारले हामी अब जनप्रतिनिधि अपहरण गरेर चाहिँ कार्यकर्ता चाहिँ छुट्याउँछौँ भन्नुभएको थियो तपाईँहरू त निर्या देखिनुभयो कि यति कमजोरसँग तपाईँहरू यति कमजोर पार्टी हो यस्तो थियो त्यति बेला हामीले चाहिँ दैलेखदेखि लिएर धेरै ठाउँमा हामीले चाहिँ कब्जा पनि गऱ्यौँ र यही कैलाली जिल्लामा पनि अब अहिले नाम बताउँदाखेरि अलिक रहस्यमय हुन्छ हामीले कैयौँ जनप्रतिनिधिलाई कब्जा गर्ने हामीले अभियान सुरुवात गरेका थियौँ निर्णय पनि गरेका थियौँ तर तिन बुद्धि पछाडि अब चाहिँ हामी के भयो त भन्दाखेरि राज्यलाई हाम्रो कुरा के थियो भन्दाखेरि खुला रूपले हाम्रा कुरा राख्दा राख्दै तिमीले प्रतिबन्ध लगायौ हाम्रो चाहना युद्ध थिएन भनेर भनेका थियौँ तर आफै प्रतिबन्ध लगायो र छलफल पछाडि आफै प्रतिबन्ध फुका भयो प्रतिबन्ध फुका भएर यता आइसकेपछि हाम्रो कुरा के छ भन्दाखेरि हामी शान्तिपूर्ण रूपले पनि हाम्रा कुरा जनतामा राख्छौँ र यो दलाल व्यवस्थालाई चाहिँ उल्ट्याउने ठाउँमा हामी जनता उठाउँछौँ भन्ने हाम्रो चाहना छ हामी त्यो बाटोमा पनि छौँ होइन त्यसले गर्दाखेरि अब युद्ध गर्न सक्नु भएन नसक्या होइन अहिले पनि गर्न सकिन्छ तपाईँ नेपालमा नेपालमा बन्दुक पड्काएर जान अहिले पनि सकिन्छ त्यो ठुलो कुरो होइन तर

जनता पनि थियो ग जन र गण दुइटैबाट आयो गणतन्त्रको मात्रै कुरा नगरौँ न नेपालमा भएका व्यवस्था परिवर्तनमा त बन्दुक उठेकै छ होइन त्यो त अनिवार्य कुरा क्रान्ति भएकै छ नि त्यो अनिवार्य कुरा तर तपाईँले होला नेपालमा त्यो बन्दुकको कुरा मात्रै छैन काङ्ग्रेसले पनि चाहिँ बन्दुक उठाएर लडाइँ लड्दै जाँदाखेरि अन्तत जनमतमा जानु पऱ्यो होइन हामीले चाहिँ काङ्ग्रेस र कम्युनिस्ट लड्दै जाँदाखेरि पनि के छ भन्दाखेरि चाहिँ छयालिस सालमा हामी जनमतमै गएका हौँ बैसठ सालमा हामी जनमतमै गयौँ माओवादीको बन्दुकले गणतन्त्रको फैसला गर्न सकेन नि तर जनता र चाहिँ बन्दुक जोड्दिनु पर्यो त्यसमा अहिले हाम्रो एकीकृत एक एक जनक्रान्तिको मकसद पनि के हो त भन्दाखेरि जनपरिचालन र जनप्रतिरोध हामी दुइटा कुरा त त्यो त के छ भन्दाखेरि अन्तिम सत्तामा लड्दाखेरि चाहिँ त्यो अनिवार्य विषय हो बल प्रयोग हामीले छोड्याएको छौँ त्यो कुरा होइन हामीले अहिले पनि के भन्छौँ त भन्दाखेरि चाहिँ अन्तत समाजवादी सत्ता प्राप्तिमा चाहिँ अवरोध सिर्जना हुने बित्तिकै त्यहाँ जनताले सशस्त्र सङ्घर्ष र बल प्रयोग गर्नैपर्छ त्यो त हाम्रो आदर्शै हो नि तपाईँहरूको सिद्धान्त र आदर्श समाजवाद हो वैज्ञानिक समाजवाद हो बिल्कुल साम्यवाद होइन साम्यवाद त्यसपछि समाजवाद तपाईँको जुन जुन कुरा व्यवस्था चाहियो हाम्रो एकदलीय शासन जस्तो हाम्रो मात्रै भन्यो एकदलीय कुरा हामीले तपाईँले हाम्रो जस्तै हुनु पर्यो तपाईँले के भने अरूको त कुरै नसुन्ने हो नि यस्तो हो एकदलीय कुरा होइन हामीले त्यहाँ के भनेको छ भन्दाखेरि समाजवाद भनेको जनताको प्रतिस्पर्धा हुने व्यवस्था अहिले जनताको भनेको समाजवाद हो विसौँ शताब्दीतिर आएका पुँजीवाद समाजवाद र साम्यवाद यी तिनवटा दर्शन चाहिँ बहुत चर्चित पनि रहे आ कतिपय सामा अब चिन क्युबा भेयतनाम लाओस उत्तर कोरिया जस्ता मुलुकहरूमा अहिले समाजवाद चलिरहेछ अब चिन तर अब चिनलाई समाजवादी भन्ने कि नभन्ने भन्ने एक थरी चर्चाखेरि चिन चाहिँ पुँजीवादीतिर हिँडा जस्तो देखिन्छ तर हाम्रो पनि नेपाली नेपालको नेपाल सन्दर्भमा लागु हुने समाजवाद कस्तो हो नेपालमा लागु धेरै नेपालमा ने ने ने, ने, ने लागु हुने समाजवाद भनेको कस्तो हो भन्दाखेरि चाहिँ चिनको जस्तो वा उत्तर कोरियाको जस्तो वा हिजोको रुसको जस्तो होइन त्यो भनेको नेपालकै विशेषतामा आधारित समाजवाद हो यहाँको चाहिँ राष्ट्रियता यहाँको चाहिँ हावापानी यहाँको संस्कृति यहाँको विकासको मोडेल होइन यहाँको भूगोल ए आधार हुन्छ त्यस कारण हामीले के भन्यौँ भन्दाखेरि चाहिँ समाजवाद आयोगले दुई चारवटा कुरा चाहिँ फन्डामेन्टल्ली जनताले पाउनुपर्छ अरू कुरा चाहिँ छलफलबाट गरौँला हामीले फन्डामेन्टल्ली के हुनुपर्छ भन्दाखेरि एउटा जनताको आधारभूत जीवनको ग्यारेन्टी राज्यले गर्ने अधिकतम समृद्धि उसको चाहिँ नै सिर्जनामा भर पर्ने भनेर भनेका छौँ हामीले चाहिँ होइन सम्पत्ति चाहिँ नै विगतको समाजवादले के गर्यो राष्ट्रियकरण गर्यो राष्ट्रियकरण गर्दाखेरि कर त्यहाँ राजकीय पुँजीवाद जन्मियो शासकीय वर्ग जन्मियो त्यस कारण जनता सम्पत्ति अथवा चाहिँ राष्ट्रिय सम्पत्ति चाहिँ के भने राज्यमा होइन जनतामा दिनुपर्छ भन्ने कुरा हामीले अहिलेको हाम्रो समाजवादले भनेका छौँ हामीले चाहिँ त्यसो भए के छ भन्दाखेरि नेपालको समाजवादको विशेषता अर्कै हुन्छ हामीले चाहिँ कृषिद्वारा आत्मनिर्भर उद्योगद्वारा समृद्धि भन्ने नारा हामीले सारेका छौँ अझ हामीले के पनि भनेका छौँ अहिले भन्दाखेरि चाहिँ नि स्वयं उत्पादक शक्ति भनेको मजदुर र किसान मात्रै होइन उत्पादक शक्ति कम्युनिस्ट पार्टीलाई नै उत्पादक शक्तिमा बदल्नुपर्छ भन्ने हामीले बहस अगाडि सारेका छौँ र श्रमसँग सृजनासँग चाहिँ नेता जोड दिनुपर्छ कार्यकर्ता जोड दिनुपर्छ भन्ने कुरा हामीले गरेका छौँ त्यसले गर्दाखेरि चाहिँ हामीले नेपालको समाजवादको परिभाषै हामीले अलग ढङ्गले गरेका छौँ र म तपाईँलाई एउटा हाम्रो सानो हाते बुकलेट समाजवादका आधारहरू भन्ने चाहिँ छ मसँग त्यो पनि म तपाईँलाई दिउँला त्यो अध्ययन गर्नु धेरै आदर्श सिद्धान्त राम्रा छन् नेपालमा नारा, नारा नारा चाहिँ लोकप्रिय नभएको कुन दल छ भन्नुहोस् न हरेक दलको नारा हेर्नुहोस् न कति राम्रो छ हिजो बिपीको समाजवादलाई हेर्नुहोस् यस्तो दुईटा कुरा हुन्छ त्यसमा हिजो एमालेको जनताको बहुदले जनावाद हेर्नुहोस् राम्रै हो नि त ल्याएको कुरा चाहिँ तर आज हामी कुन ठाउँमा छौँ कहाँ पुर्याए छ क्या यहाँ चाहिँ एउटा के हुन्छ भन्दाखेरि जुन शक्ति क्रान्तिमा हुन्छ वा प्रतिपक्षमा हुन्छ वा जनताको बिचमा हुन्छ त्यसले दिने नारा नै हो त्यो नारा सत्तामा गइसकेपछि त्यो नारा लागु हुने हो सत्तामा बदलिने तर नेपालको सन्दर्भमा त्यो तर नेपालमा किन त्यस्तो भयो त भन्दाखेरि चाहिँ त्यो सत्तामा सत्तामा गइसकेपछि त्यो सत्तालाई बदलेन कि त्यो पुरानो सत्तामा त्यो नारा चाहिँ विलिन भयो जस्तै काङ्ग्रेसकै कुरा पनि प्रजातान्त्रिक समाजवादको काङ्ग्रेसले चाहिँ त त्यो लक्ष्य त पुरा गर्न सकेन बिपी पछाडि प्रजातान्त्रिक समाजवादको कार्यलाई बोकेर हिँड्ने नेतै भएन र त्यो काङ्ग्रेसै जन्मिएन क्या त्यसले के गर्यो कहिले राजाको पाउमा घोप्टो पर्न गयो कहिले हामी कम्युनिस्टसँग कम्युनिस्ट र काङ्ग्रेसको एउटै विरोधी दर्शन हो नि त कम्युनिस्ट र काङ्ग्रेस मिलेर सरकार चलाउन सक मिल्छ त्यो कोहीँ चाहिँ नभए तपाईँले जो कोइसन उठाउनु भएको छ नि तपाईँले उठाएको कोइसन राइट ठाउँमा कहाँनिर छ त भन्दाखेरि चाहिँ काङ्ग्रेसले पनि आफ्नो लक्ष्यमा जान सकेन सत्तामा गएपछि सौदाबाजी गरेर चाहिँ सरकारमा टिक्ने काम गर्यो हामी कम्युनिस्टहरूले पनि चाहे एमालेको कुरा गरोस् चाहे हामी माओवादी जनयुद्धबाट आएको कुरा गर्नुहोस् हामीले पनि वैज्ञानिक समाजवादको निम्ति जनवादको निम्ति जो लडाइँ लड्यौँ पुँजीवादमा गएर आत्मसमर्पण गर्यौँ समस्या त्यहाँनिर हो त्यसले गर्दाखेरि त्यो नारा सत्तामा रूपान्तरण भएन त्यस कारण हाम्रो पार्टीको लक्ष्य के हो त भन्दाखेरि हामीले प्रचण्डलाई छोड्दाखेरि पनि त्यही भनेको हो र अहिले हामी चाहिँ के भन्दा प्रतिबन्धित भएर यहाँ आउँदाखेरि हाम्रो कुरा के छ भन्दाखेरि दलाल पुँजीवाद हामीले कहिल्यै पनि स्वीकार गर्दैनौँ हामीले दलाल पुँजीवाद नै यो देशको सङ्कट हो भनेर ठहर गरिसकेपछि दलाल पुँजीवादलाई यसमा चलेको यही छ त हो त्यस यसका विरुद्ध त हामी अहिले तपाईँहरू चाहिँ नारा बिगाउँदै हिँड्नुभयो समाजमा त दलालको सङ्ख्या बढ्यो नि त हो त्यस कारण अहिले हाम्रो कुरा के छ भन्दाखेरि दलाल समाजवादको कुरा गर्नुभयो समाजमा त पुँजीवादको व्यवस्था बढ्यो नि त यहाँ त कस्तो भयो भन्दाखेरि समाजवाद भन्नेहरू पनि पुँजीवादको घोडा चढेर हिँडे अन्तर्विरोध त त्यहीँनिर हो तपाईँको पार्टी पनि त असुतो छैन होइन हामी त असुतै छौँ नि हामी त त्यहाँ चन्दा तपाईँको पार्टीलाई चाहिन्छ होइन चन्दाको कुरा त यस्तो हो तपाईँले अब यहाँ अलिअलि चाहिँ यो हाम्रो यहाँ चन्दाको चर्चा चन्दा उठाउनु भयो के हो भन्दाखेरि यो चन्दा पुरानो लागेको पहिलो पहिलो कुरा यस्तो हो चन्दाको कुरा के हो त भन्दाखेरि हामीले पार्टी चलाउन हामीले सहयोग लियौँ लिनुपर्छ चन्दा दिए सुन्नुहोस् चन्दा दियो त्यो राम्रो त्यस्तो चन्दा नदियो कालो मोसो त्यस्तो होइन त्यो के हो भन्दाखेरि चाहिँ कतिपय कालो मोसा घटनाहरू चाहिँ संयोग परेका हुन् पहिलेदेखि पनि चाहिँ के त भन्दाखेरि त्यो जनताको तहबाट उठाएका मुद्दाहरूको विषयमा जनताले त्यो गऱ्यो स्थानीय कार्यकर्ताहरूले त्यो गऱ्यो होला नि होइन त्यो कुरा चाहिँ त्यो अलग विषय हो तर हाम्रो कुरा के हो त भन्दाखेरि अहिले स्ट्रिक्टली हाम्रो पार्टीलाई हामीले भनेका छौँ कि जहाँ खराबी हुन्छ त्यहाँबाट चन्दा नल्याउ यो हाम्रो निर्देशन हो होइन तर यो जो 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 एउटा सामुदायिक वनले एक लाख दुई लाख रुपियाँ चन्दा दिन सक्छ भने एउटा सामुदायिक वनले चाहिँ तपाईँको बिसौँ लाख तिसौँ लाख भ्रष्टाचार गर्न मिल्छ

र बिचमा चाहिँ हामीले गर्छौँ भन्दै थियौँ त्यहाँ नै यो प्रतिबन्ध मैले तपाईँसँग अन्तर्वार्ता लिएको धेरै भइसक्यो भनेको लिन थालेको पनि धेरै धेरै अन्तर्वार्ता तपाईँले स्टुडियो पनि दिनुभयो यहाँ यो दोस्रो अन्तर्वार्ता भयो माथि पनि हामीले लग्यौँ बाहिर पनि लग्यौँ तर तपाईँले एउटा कुरा चाहिँ हामी चन्दा चाहिँ दिनेलाई चाहिँ लग्ने हो भन्नुभएको थियो तर जो भ्रष्टाचारीलाई कारवाहीको प्रक्रिया हो भने तपाईँले देखिने गरी कहाँ चाहिँ नङ््याउनु भएको छ होइन अब हामी गर्छौँ यो बिचमा अलि हाम्रो वातावरण मिलाइ छैन गऱ्यौँ चन्दा दिनेलाई चन्दा दिनेलाई तपाईँहरूले चाहिँ स्वागत गर्नुहुन्छ त्यस्तो होइन चन्दा दिने तपाईँको लागि राम्रो हो त्यस्तो छैन चन्दा दिनेलाई चाहिँ हामीले गरेका छौँ दिनेलाई हामीलाई चन्दा देऊ जति खान्छौ खाऊ भन्ने सन्देश भयो बुझाइ पुग्यो त्यस्तो छैन हाम्रो कुरा के छ भन्दाखेरि चाहिँ तपाईँको कतिपय सामुदायिक वनबाट यो अलिक पहिला चाहिँ केही साथीहरूले लिएको चाहिँ बाहिर अहिले सार्वजनिक हो त्यो अहिलेको कुरा होइन त्यो पहिलेको कुरा हो त्यो चाहिँ होइन हामीले पछिल्लो चरणमा के भनेका छौँ भन्दाखेरि खास गरेर यो जिल्लामा म इन्चार्ज भएर आइसकेपछि पनि चाहिँ स्ट्रिक्टली हामीले चाहिँ नै त्यहाँ चाहिँ चन्दामा निर्भर पार्टीलाई हामीले चाहिँ अब अब तोड्नुपर्छ त्यो हाम्रो पार्टीको पछिल्लो डकुमेन्ट पनि हो होइन त्यो अनुसार हामीले अहिले के उत्पादन काममा धेरै हात हालिरहेका छौँ हामीले चाहिँ त्यसले तपाईँले भनेअनुसार के छ भन्दाखेरि पर्याप्त मात्रामा तपाईँहरूलाई चाहिँ सामुदायिक बनले चन्दा दिनै पर्ने हो होइन त्यो चाहिँ उनले चाहिँ के छ भन्दाखेरि तोकिदिनुपर्छ खासै तोक्नु भएको छ होइन त्यो त हामीले तोकेका छैनौँ होइन तर के भन्दाखेरि सहयोग चाहिँ हामी लिन्छौँ

हामीले चाहिँ के त भन्दाखेरि यो देशमा चाहिँ परिवर्तन गर्न चाहन्छौँ हामीले घर बनाउनु लगाएछ भ्रष्टाचार रोक्नुहोस् व्यक्तिगत रूपमा घर बनाउनु भ्रष्टाचार रोक्नुहोस् भ्रष्टाचार त हाम्रो कारणले पनि धेरै ठाउँहरू जनप्रतिनिधिका ठाउँ ठाउँमा स्काबेटर छन् डोजर छन् वडा अध्यक्षले चाहिँ चलाउनु भएको छ रोक्नुहोस् त्यो कोही तपाईँले रोक्नु भएको छैन चन्दाले नै छोडिदिने त्यो पनि रोक्ने कुरा आउँछ अब जनप्रतिनिधिबाट हामी ल्याएको छैनौँ अहिले होइन ल्या छैनौँ र त्यहाँ चाहिँ हामीले सर्वे गर्दैछौँ अनि स्थानीय सरकारमा केही भएको छैन बर्मलुट भएको छ नि ुट भन्ने कुरा भयो के तपाईँहरूले भन्ने कुरा भयो मैले यो सुनेको धेरै भयो किन आज तपाईँसँग यो कुरा किन दोहोऱ्याइ तेह्रै सुनिरहेको छु भने तपाईँले मसँग धेरै पटकको अन्तर्वार्तामा ब्रह्मलुट भयो भ्रष्टाचार गरे जनताका जनप्रतिनिधिहरूले गाउँ गाउँमा सिंहदरबार होइन भ्रष्टाचार एउटा जनालाई चाहिँ एकजना जनप्रतिनिधि लङ्ग्याउन सक्नु भएको छ अब यस्तो छ एकजना मेयरलाई कालो मसो दल्न सक्नु भएको छ ठिकै हो तपाईँले भनेअनुसार हामी अहिले एकजनालाई तालो दल सक्नु भएको छ अहिले हामीले गरेका छैनौँ गर अब हामी गर्छौँ त्यो हाम्रो पार्टीको सर्कुलर पनि छ अहिले चाहिँ होइन बिचमा के थियो भन्दाखेरि तिन बुद्ध गरेर यता आएपछि केही समय चाहिँ हामी अलिकति साइलेन्स वा चाहिँ अलिकति मैत्रीपूर्ण ढङ्गले बसौँ कि भन्ने कुरा पनि थियो तर अब अलिक सीमा लागिसकेपछि अब हामी त्यो गर्छौँ गाउँ गाउँमा सिंहदारवर होइन भ्रष्टाचार आयो भनेपछि तपाईँलाई रोकेको के छ त वाल कहिले लगास होइन त्यो त अब के छ भन्दाखेरि चाहिँ कि त्यहाँबाट पनि पैसा पैसा दिनु छैन छैन त्यस्तो कुरा छैन हामी अब नगरपालिकाका अधिकृतबाट तपाईँले चन्दा लानुहुन्छ त्यो त हामीले के गर्छौँ त भन्दाखेरि उनीहरूबाट शैक्षिक हिसाबले सहयोग त हामी लिन्छौँ पचास हजारदेखि एक लाख डेढ लाखसम्म दिने बेच दिनुहोस् नभए कालो मसो दल दिन्छु पनि तर्साउनु हुन्छ तपाईँको छैन लाख उहाँहरूले खाँदाखेरि चाहिँ हामीले चाहिँ केही सहयोग चाहिँ हामीले पचास लाख खाना किन दिनु भएन के छ भन्दाखेरि एउटा कुरा त त्यहाँ नीतिगत भ्रष्टाचार छ त्यस कारण त्यो नीतिगत भ्रष्टाचार हामीले चाहेर पनि रोक्न सक्दैनौँ किनभने कानुनले दिया छ यति प्रतिशत चाहिँ कन्टेन्जेन्सी के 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 भनेर उनले खान्छन् पहिलो कुरा दोस्रो कुरा त्यहाँ संस्थागत भ्रष्टाचार छ किनभने त्यहाँ संस्थाले निर्णय गर्छन् यति भनेर कागज मिलाएर खान्छन् दोस्रो कुरा तेस्रो व्यक्तिगत भ्रष्टाचारको कुरा जो छ त्यो चाहिँ आउँछ त्यो नगण्ने मात्रामा आउँछ त्यो आउँदाखेरि कतिपय प्रुफहरू हुँदैन त्यो हुँदाखेरि के छ भन्दाखेरि अब त्यो हामीले त्यहाँ हान्दाखेरि के हुन्छ भन्दाखेरि यिनी चाहिँ फेरि शान्ति प्रक्रिया उल्लङ्घन गरे भन्ने प्रकारको चाहिँ आरोप लाग्छ हामीलाई चाहिँ होइन त्यसो भए पनि तथ्यहीन कुरा छ अहिले हाम्रो पार्टीले त्यसका निर्देशन के गरिरहेको अहिले भन्दाखेरि प्रमाणित भ्रष्टाचार र प्रमाणित हुन सक्ने भ्रष्टाचारमाथि एक्सन लिने भन्ने हामीले नीति बनाएको अहिले चाहिँ

हाम्रा चाहिँ संस्थाहरूलाई हामी अहिले के लगायो भने गाउँघरतिर यसो कहिलेकाहीँ पुरा हुँदाखेरि चाहिँ होइन विप्लबहरूले यसो चन्दा चन्दा धम्किया छन् दुई चार लाख रुपियाँ टक्राइदियो भने सकियो अब त तपाईँहरूलाई सेटिङमा मिलाउने पार्टीको रूपमा राख्न थाल्यो कि गाउँमा चन्दा लिनुभयो भने त्यो हामीलाई आरोप लगाएर आफूले खाइराखेका छन् त्यहाँ चाहिँ होइन हामीले पार्टी त्यस्तो भएको छैन किन भन्दाखेरि हामी यत्रो पार्टी चलाछौँ यत्रो कार्यकर्ता म्यानेज गरिरहेका छौँ त्यसो हुँदाखेरि अहिले वास्तवमा भन्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँको हिजो प्रतिबन्धित कालमा हामीले गरेका चाहिँ कतिपय ऋणहरू तिर्न पनि हामीले सोकिरहेको छैनौँ किन भन्दाखेरि चाहिँ हामीले अहिले आर्थिक हामीलाई चाहिँ ब्यान्डै गरिराखेका छन् कि धेरै ठाउँबाट तपाईँले भन्नुभयो तिमी शान्ति लोकप्रिय काम गर्नुभयो भने जनताले तपाईँलाई सहयोग गर्छ जनताले त्यस कारण हाम्रो कुरा के छ अब भन्दाखेरि चाहिँ हामी अब जनतामा निर्भर रहने कार्यकर्तामा निर्भर रहने तर दलाल खुदखुदकोहरूबाट पुँजीपुतिहरूबाट हामी चन्दा नलिने भन्ने निष्कर्षतिर हामी जाँदैछौँ हामी गइराखेका छौँ र हामी धेरै कम गरेका छौँ त्यहाँ चाहिँ अहिले चाहिँ तपाईँको हामीले भन्दाखेरि धेरै कम गरेका छौँ हामीले चाहिँ अब सामुदायिक वनको भ्रष्टाचार रोक्नुपर्छ अब रोक्छौँ हामी हेर्दै जानु तर चन्दा लिएर चाहिँ भ्रष्टाचार बढुवा दिने होइन ठिक भन्नु हामी त गर्दैनौँ अब वनका कार्यालयका हाकिमलाई चाहिँ तपाईँहरूले भ्रष्टाचार हुनबाट रोक्नुपर्छ ठिक छ जनतामाझ नगाउनुपर्छ तिनीहरूलाई चाहिँ नदिएर कालो छोड्ने हो हामीले नै गरिसक्यौँ अब टोटल कुरा चाहिँ स्थानीय निकायमा तपाईँहरूको पार्टी छ सङ्गठन छ च्याप्नुपर्छ त्यहाँ चाहिँ ठिक छ त्यो पनि हामी सर्कुलर गरिसकेका छौँ कुनै पनि भ्रष्ट अधिकृतबाट हामीले चन्दा ल्याएको छैनौँ भ्रष्ट कर्मचारीबाट पनि हामीले चन्दा ल्याएको छैनौँ एक आम रूपमा इमान्दार मान्छेले तपाईँलाई चन्दा दिँदैन नि होइन इमान्दार मान्छेले त खुसीले उनीहरू चन्दा पनि दिँदैनन् प्रचार पनि गरिदिन्छन् बदनाम पनि गरिराखेका छन् अहिले सबभन्दा बढी केही नपाइसकेपछि अहिले हाम्रो पार्टीमाथि लगाउने आरोप भनेको चन्दा होइन नि हाम्रो पार्टी हो जो चाहिँ के त भन्दाखेरि आर्थिक हिसाबले अहिले सबै देशव्यापी रूपमा एउटा पारदर्शी हुने पार्टी भनेको हाम्रो पार्टी नै हो र कुनै पनि चाहिँ कार्यकर्ताहरू अहिले चाहिँ चन्दाको दुरुपयोग नगर्ने हामीले निजी घर बनाउनु त चन्दा लिइरहेका छैनौँ हामीले त देशको लागि समाजवादी क्रान्तिको लागि भनेर चन्दा लिइरहेका छौँ होइन अरू पार्टीले जस्तो दलालहरू जस्तो आफ्नो निजी सम्पत्ति जोड्नलाई घर घरेली जोड्नलाई गाडी घोडा जोड्नलाई छैन होइन म एउटा पार्टीको चाहिँ पूर्व पिबिएम एउटा चाहिँ सिसिएम हेरे यत्रो चाहिँ तपाईँको चाहिँ जिल्ला हेर्ने मान्छे अहिले चाहिँ के भन्दा हामी साइकलमा हिँडिरहेका छौँ हामी सामान्य चाहिँ यातायातमा चाहिँ सार्वजनिक यातायातमा छौँ अहिले त दलालहरूका चाहिँ तपाईँको स्थानीय स्तरका गाउँपालिका स्तरका नेताहरू त्यस कारण हामी के गाडी चढ्नेलाई समात्नुहोस् ठिक छ कठालो समात्नु हामी अब समात्छौँ जनतामा हामी हामी चाहिँ नङ्याउँछौँ यही मिडियाबाट कि तृत्वको माओवादी के हुन्छ नेपाल कम्युनिस्ट पार्टीले तपाईँहरूले चाहिँ नेपाल कम्युनिस्ट पार्टीका हामी साथ दिन्छौँ भ्रष्टाचारीलाई त लाउनुहोस् तपाईँको आवाज हामी जस्ता हाल्छौँ तपाईँका चाहिँ मिडिया मार्फत अब हामीले चाहिँ नि ने, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले भ्रष्टाचारलाई यहाँ कारवाही गरे भन्ने चाहिँ तपाईँको मिडियाबाट बजाउने अवसर चाहिँ अब धेरै टाढा छ यो चन्दाको धन्दा चाहिँ कहिले बन्द हुन्छ होइन यो त हामीले धेरै कम गरिसकेका छौँ चन्दा पनि होइन हामीले सहयोग चन्दा चाहिँ हामी लिने कुरा धेरै कम गरेका छौँ हामीले

किसानको घरमा बस्नु भा तपाईँलाई चन्दा लिने फेरि त्यो किसानले चाहिँ चन्दा लिए गरे कमाउनेबाट लिएक भन्दाखेरि दलाल फटफटाहरूले चाहिँ भन्छन् क्या चन्दाले जसले दिँदैनन् चन्दा जसले हामीलाई चन्दा दिइराखेका छैनन् जसले चाहिँ कसैले दिएको सहयोगलाई पनि लिएर उचालेर मिडियाकरण गर्छन् नि यी दलालहरूको आरोप हो यो त जनताले त अहिले पनि हामीलाई भात खुवाइराखेका छन् दलाललाई तपाईँ चिन्नुहुन्छ गजबले चिनिराखेका छौँ अनि त्यो दलाललाई बाहिर के ल्याउन सक्नुहुन्न भनेर त्यो त हाइ पनि राखेका छौँ त

खालको वातावरण सिर्न भाग्यो नि त अहिले चाहिँ मान्छेहरू चाहिँ होइन त्यसले भइ पनि राखेको छ यहीँ पनि सुदूरपश्चिममा चाहिँ तपाईँको बजारदेखि बजारदेखि ठुलाको सङ्कल्प त्यही हो तपाईँको सिडिओले सिडिओले चाहिँ भ्रष्टाचार गर्छ र सिडिओल त उसका स्वरूप प्रयोग गर्छ नि होइन एलडिओले गर्छ भ्रष्टाचार त्यसपछि वन अधिकृतले गर्छ र भ्रष्टाचार तलका चाहिँ हुन् नि त त्यो भ्रष्टाचार गर्न ल्याउनु त वडा अध्यक्षले जम्मा गर्छ पैसा चाहिँ तपाईँको मेयरले जम्मा गर्दैन नि त गाउँपालिकाको अध्यक्षले जम्मा गर्दैन नि त तपाईँको आदर्श र सिद्धान्त हिजो कुनै बेलामा गाउँमा चाहिँ तपाईँहरूको त्रासले दारु बन्द भएको थियो तपाईँहरूको त्रासले चाहिँ तास खेल्दैन थियो मान्छे ए माओवादी आयो भन्थ्यो कि आज गाउँमा ड्रग्स छो लोकल दारू बन्द भएको छ स्कुलका अगाडि भोटका लगाएको बन्द गर्नुहोस् भने सामाजिक काम यो होइन हो हामी अब त्यतातिर पनि छ किनभने सामाजिक विकृति आज ड्रग्सको नाममा चाहिँ डिलर बढी छ हाम्रो कुरा ड्रग्स बेच्नेलाई कारवाही गर्नुहोस् तपाईँहरू हाम्रो कुरा अहिले के भइराखेको छ भन्दाखेरि हो चन्दा लिनु पर्यो यस्ता व्यक्तिबाट लिनुहोस् ठोक्नुहोस् हाम्रो एउटा कुरा के भइरहेको छैन यहाँको सुरक्षा निकायसँग यहाँको प्रशासन प्रशासनसँग हाम्रो कुरा के भएको छ अहिले भन्दाखेरि चाहिँ यो मिटेर ब्याजको नाममा दृष्टिबन्धकको नाममा त्यसपछि गएर चाहिँ लागो औषध चाहिँ तपाईँको बिक्री वितरण गर्नेहरूलाई चाहिँ हामी चाहिँ कारवाही गर्छौँ र कानुनी दायराम पनि ल्याउन तपाईँहरूलाई सपोर्ट गर्छौँ भन्ने कुरा गर्दाखेरि सकारात्मक कुरा आएको छ त्यहाँ हाम्रो कुरा अहिले के छ भने हामी दुईवटा कुराबाट बच्न खोजिरहेको छौँ एउटा चाहिँ अलिकति केही गरौँ न कि कानुन हातमा लियो भनेर भनिहाल्छ राज्यले चाहिँ उसले चाहिँ भ्रष्टाचार उसले चाहिँ आफूले कारवाही गर्दैन हामीले कारवाही गर्नेबित्तिकै कानुन हातमा लियो भनेर भन्छ त्यसो भए हामीले कुरा के छ भन्दाखेरि वैधानिक हिसाबले कसरी गर्न सकिन्छ त भन्ने कुराको अध्ययन हामीले गरिराखेका छौँ वैधानिक हिसाबले जनताको विषय अब तपाईँले भनेअनुसार जनता ल आउनुहोस् यसलाई कारवाही गरौँ भनेर जनता डरले आइदिनु हेर्नुहोस् अनि हामी कार्यकर्ता गरेर कालो मसु दर्न पऱ्यो त्यसलाई छोप्न पऱ्यो त्यसपछि गएर कानुन उल्लङ्घनहरू हातमा लियो भने मुद्दा लगाइहाल्छ हेर्नु जस्तै बजाङमा चाहिँ थुनिहाले हाम्रो साथीहरू होइन अब यहाँ अरू जिल्लाहरू पनि चाहिँ एकदम चाहिँ राज्यले आतङ्क मचाइराखेको छ कानुन हातमा लियो भन्ने कुरा गरिरहेको छ सम्पर् किनकिने

अनिवार्य हुन्छ त्यो कुरा जङ्गलमा सबैको घरमा सुरक्षा त्यो चाहिँ ती त प्राविधिक विषय हो ती मान्छे होइन ती मान्छे लखट्ट आए ती पनि मर्छन् राष्ट्रियताको सवालमा चाहिँ तपाईँको देश चाहिँ तपाईँको बेचेर खाने अनि देश बेचेर खाने चाहिँ संरक्षण गर्ने तिनी मर्दैनन् तब अफगानिस्तानबाट चाहिँ घानीहरू भागेनन् घानीका चाहिँ फौजहरूले चाहिँ आत्मशोमन गरेन त्यही कारणले यो बन्दुक बन्ने कुरा बन्दुक चलाउने मान्छे प्राविधिक विषय हो मूल कुरा के हो त भन्दाखेरि राष्ट्र राष्ट्रियता र विचारको कुरा हो त्यो विचार बोकेर भोलि जान बित्तिकै एकजना मान्छेले चाहिँ संसार उल्ट्याउँछ विचार दिन त एउटै हुन्छ नि सयजनाले विचार दिन्छ र एमसिसी पास भयो भने भयो भने रक्तपात हुन्छ बिल्कुल देश त प्रतिरोध युद्धमा राष्ट्रिय युद्धमा गए राष्ट्रिय प्रतिरोध युद्धमा देश जान्छ तपाईँ सिधा केन्द्रमा अमला हुन्छ होइन कहाँ कहाँ अमला हुन्छ चाहिँ हरेक चाहिँ तपाईँको दलालहरूकाटर वार्निङ न यो त एकदम हेड क्वार्टरमा तपाईँ स सदन रहँदैन सदनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ती सदनमै पास गर्नेहरू चाहिँ त्यही खराब ज्याप हुन्छ तपाईँ हेर्दै जानुहोस् त त्यो कसले गर्छ त्यो हामी गर्छौँ जनताले गर्छ त्यो राष्ट्रवादी जनताको साथ लिएर हामी गर्छौँ त्यो कुरा चाहिँ त्यसै चाहिँ त्यो देश बेच्नु दिँदैनौँ हामी देशमा चाहिँ तपाईँको है देशलाई खरानी पार्न हामी दिँदैनौँ देश खरानी पार्न चाहना खरानी पार्न चाहन्छौँ हामी पारेरै देखाउँछौँ हामी तपाईँ हेर्दै जानु होला पास मात्रै गरेर देखाउनु यिनीहरूले त्यसको भोलिपल्टदेखि देशमा अनिश्चितकालीन नाम हडतालहरू सुरुवात हुन्छ

हरेक प्रहरीको ब्यारेकमा छैन बन्दुकका के कुरा गर्नुहुन्छ बन्दुक जहाँ पनि छैन सडकमा चाहिँ आन्दोलन गर्ने मात्रै हो नि त नेताको घरमा अगाडि आन्दोलन गर्न सक्नुहुन्छ भन्दाखेरि हेर्नुहोस् अब शान्तिपूर्ण जनताका आवाजमाथि प्रतिबन्ध लाग्यो आवाज सुन्ने ठाउँमा चाहिँ राज्य पुगेन भने त्यसपछि के गर्नुपर्छ भन्दाखेरि तिनले नसुन्ने कान सुन्ने गरेर बम पड्काउनुपर्छ बन्दुक पड्काउनुपर्छ कि त्यो अन्तिम विकल्प हो त्यो चाहिँ यसभन्दा अघिल्लो अन्तर्वार्तामा पनि तपाईँले भनिसक्नु भएको हो त भनेकै हो

होइन भने वीर गोर्खालीका चाहिँ सन्तान होइनौँ हामी अङ्ग्रेजका विरुद्ध लड्या होइन हामी तपाईँ चाहिँ मकवानपुर गढीबाट चाहिँ तपाईँको तल मुगल साम्राज्यका विरुद्ध लड्या होइन त्यत्र किल्ला बनाएर यही डलेलधुरामा चाहिँ पश्चिममा चाहिँ किल्ला छ त अहिले पनि कुमा गढवार अलमोडामा त कति किल्ला छन् तपाईँको चाहिँ होइन त्यही चाहिँ त के त भन्दाखेरि सिन्धुली गढीमा चाहिँ हामी चाहिँ अङ्ग्रेज साम्राज्यवादका विरुद्ध लड्या होइन हामी चाहिँ त्यसो भए चाहिँ हामी नेपाली झुक्छौँ झुक्ने कुरा हुन्छ दुई चारजना दलालहरू झुक्लान् किन त भोलि घानीले चाहिँ रुँदै आज चाहिँ तपाईँको देश छोडेर गएपछि घानीले के भन्दैछ भन्दाखेरि मैले गल्ती गरेँ विदेशीहरूको चाहिँ कुरा सुनेर पत्याएर उनीहरूले गल्ती गरेँ भनेर भन्दैछ नि भोलि यहाँका दलालहरू त्यही हुनेवाला छ आज कोही त प्लेन चढेर भाग्न पाउँछ कि पाउँदैन हेर्न बाँकी छ भनिसक्यो नि हामीले चाहिँ गठबन्धन सा। टुटायो भने चाहिँ म सपोर्ट गर्छु भनेर ओलीले पनि भन्नुभएको छ होइन ओली ओली दलालै त हुन्छ उनले चाहिँ त भनेकै छन् त गठबन्धन तोड होइन म पास गर्छु यता प्रचण्ड र केपीलाई चाहिँ त के अरे मतलब प्रचण्ड र उसलाई माधव नेपाललाई घाँडो भएको छ तल चाहिँ जनमत चाहिँ उनका विरुद्धमा छ पार्टीभित्र चाहिँ होइन उनको भित्री चाहना के छ भन्दाखेरि पास गरेरै भए पनि गठबन्धन नटोड्नु भएको हुन्थ्यो भन्ने कुरा छ किनभने चाहिँ अब अहिले नेपालका यिनी दलहरूको अगाडि त दुईवटा विकल्प छ सुन्नुहोस् या त वीरेन्द्र वा चाहिँ तपाईँको मदन मण्डारी बन्न पऱ्यो यिनी बन्ने आँट गर्न पऱ्यो या चाहिँ आत्मसमर्पण गर्न पऱ्यो देव भारा चाहिँ केपी बन्न पऱ्यो प्रचण्ड र चाहिँ माधव नेपाल अगाडि त त्यही छ नि त माधव के अरे मतलब प्रचण्ड के अरे देव भार चाहिँ नि केपी बन्न पऱ्यो देवबारे के आत्शमन गरिसकेका मान्छे हुन् हरेक पटक राष्ट्रघात गरिसकेका मान्छे हुन् त्यसमा धेर थोर चाहिँ पहिला चाहिँ महाकालीमा चाहिँ माधव नेपाल पनि सहभागी भइसकेका मान्छे हुन् अपर कर्णालीदेखि विपाददेखि लिएर अरुण थर्डमा चाहिँ प्रचण्ड चाहिँ मुछिसकेका मान्छे हुन् प्रचण्डले चाहिँ यो एमसिसीमा अडान राख्नुभयो भने तपाईँको पार्टीसँग हुन सक्छ अडान राख्यो भने हामी स्याबासी दिन्छौँ धन्यवाद दिन्छौँ सहकारी अगाडि बढ्छ पार्टी एकताको आधार पनि बन्न सक्छ एमसिसी नै एक मात्रै बटम लाइन हो जो जो पार्टी विषय हो यो सहकारीका लागि बिल्कुल मेजर विषय हो यो पनि राष्ट्रियताको सवाल भनेको त मेजर विषय हुन्छ यो एउटा विषय हुन्छ र यहाँ चाहिँ उहाँहरू अड्डिएर यसका विरुद्ध चाहिँ उहाँहरू खडा हुनुभयो भने हामी धन्यवाद दिन्छौँ हात मिलाउँछौँ सहकारीलाई अगाडि बढाउँछौँ हामी तर पास गर्नुभयो दलालमा चाहिँ दर्ज हुनुहुन्छ उहाँहरू अनि उहाँका विरुद्ध त्यसपछि गएर बमबारोत्र धुवा उठ्छ त्यसपछि यो हेर्दै जानुहोस् एमसिसी देशमा लागु गर्नु हुँदैन हुँदैन बिल्कुल एक हुँदैन दुई हुँदैन तिन हुँदैन किनभने विदेशी अनुदानले देश चलाउनु हुँदैन अनुदानको कुरा मात्रै छैन यहाँ त यहाँ त विदेशी सेना हुने विषय छ यहाँ कुनै पनि चिज मागेर गर्ने चिज राम्रो होइन होइन नि आफै बनाउनु मागेर हुने भए सुन्नुहोस् त मागेर हुने भए परौको कुरा छोड्नुहोस् परको कुरा छोड्नुहोस् केपी ओली प्रधानमन्त्री चाहिँ हुँदाखेरि कति थियो विदेशीको टा के अरे हाम्रो नेपालीहरूको चाहिँ प्रति व्यक्ति चाहिँ विदेशी ऋण उन्नाइस हजार थियो अहिले उनसट्ठी हजार कसरी पुग्यो केपीले राम्रो गरेछन् उन्सट्ठी हजार ऋण पुग्ने राम्रो कुरा हो युवाहरू देशमा पलायन विदेश विदेश पलायन हुने कुरा राम्रो कुरा हो उत्पादन आफ्नो छैन अनि चाहिँ विदेशी यहाँ के त राज्यको अहिलेको बाटो भनेको भन्दाखेरि जनतामा चाहिँ महँगी बढाउने कर उठाएर पाल्ने ब्याङ्कहरूलाई चाहिँ नि ब्याज असुल गर भनेर जनताको सम्पत्ति चाहिँ लुट्न लगाउने अनि त्यसपछि गरेर के त विदेशी अनुदान ल्याउने र चाहिँ ऋण ल्याउने र चाहिँ जनताको टाउकोमा चाहिँ भार थोपर्ने अनि चुनावको नाममा नाटक गर्ने अनि आफ्ना आसे पासे नेता आफ्नो चाहिँ दर सन्तानलाई पुग्ने चाहिँ सम्पत्ति चाहिँ विदेशमा लिएर थुपार्ने यही छैन अहिले दलालहरूको चाहिँ काम सत्ता सञ्चालकहरूको भूमिका यही होइन यो कुरा है चाहिँ हामीले मान्छौँ पचाउँछौँ आज चाहिँ तब एमसिसी ल्याएर चाहिँ तपाईँ देश नै चाहिँ तपाईँको अर्काको हातमा बुझाउने चाहिँ कुरा नेपाल जनताको लागि सही हुनसक्छ त्यस कारण यसका विरुद्ध प्रतिरोध सङ्घर्षमा चाहिँ जनता उठ नउठी चाहिँ साध्यै छैन सुखै छैन नि राष्ट्रघाती एमसिसी लागू गर्नु हुँदैन र यो कडा चेतावनी लाग्नु बिल्कुल एकदम हामी यसका विरुद्ध चाहिँ सशक्त ढङ्गले लाग्छौँ कार्यक्रममा समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद तपाईँलाई पनि हाम्रो पार्टीको तर्फबाट आदरणीय दर्शक महानुभावहरु आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीको विचारधारा देशमा चर्चामा रहेको एमसिपिसी त्यति मात्रै होइन हाम्रोमा समग्र राजनीतिक विषयमा कुरा गऱ्यौँ त्यसका लागि आज हाम्रो स्टुडियोमा आउनु भएको थियो नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता ओम प्रकाश पुन आजको बस हेरिदिनु भयो सुनिदिनु भयो धेरै धेरै धन्यवाद रमेश म बिदा प्रायः चाहन्छु नमस्कार